नमस्कार। म लेखनाथ गौतम तपाईहरुलाई फेरि यो मेरो भिडियोमा स्वागत गर्न चाहन्छु। मैले यो माई पडकास्ट सेन्टर भनेर एउटा पडकास्टको एउटा चाहिँ कार्यक्रम सञ्चालन गरेको छु, जुन युट्युबमा पनि अपलोड हुन्छ र बज स्प्राउटमा पनि यो अडियो अपलोड हुन्छ। सबभन्दा पहिला यदि तपाईँ युट्युबबाट यो कार्यक्रम हेर्दै हुनुहुन्छ भने यो तपाईँले यो मेरो माई पडकास्ट सेन्टरलाई सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। र आजको विषयवस्तुतर्फ म तपाईँलाई लिन चाहन्छु। सबभन्दा पहिला त यो भिडियो तपाईँहरू सुनिराख्नु भएको छ भने यो सुनिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र भिडियोमा रहने कन्टेन्टहरू, विषयवस्तुहरू र चाहिँ आगामी दिनमा समेत प्रस्तुत हुने विषयवस्तुहरूमा म सकेसम्म इमान्दार भएर प्रस्तुत हुनेछु र मैले कुनै व्यक्ति, समुदाय अथवा कुनै चिजको पनि पक्ष वा विपक्षमा भन्दा पनि गुण र दोषको आधारमा ती कुराहरूमा चाहिँ आफ्ना विचारहरू प्रस्तुत गर्ने बाचा गर्दछु। त्यस कारणले यदि तपाईँ मेरा भिडियोहरू फेरि पनि हेर्न चाहनुहुन्छ भने कृपया मेरो च्यानल माई पडकास्ट सेन्टरलाई सब्सक्राइब गरिदिनु होला, त्यो मेरो अनुरोध। सबभन्दा आजको मेरो विषयवस्तु छ नेपाली समाज टेक्सस, नेप्लिज सोसाइटी अफ टेक्ससको आउँदै गरेको निर्वाचन अथवा नयाँ कार्यसमितिले कार्यभार ग्रहण गर्ने केही दिनहरू बाँकी रहँदै गर्दा, हुन त निर्वाचन भएको छैन अथवा नयाँ कार्यसमिति चयन भएको छैन, तर त्यसको एक किसिमको चाहिँ एक्सर्साइज सुरु भएको छ। केही दिनदेखि डालस नेपाली समाज अलिकति तातेको छ। हुन त यो नेपाली समाज टेक्सस भनेर भनिएको छ, तर पनि यसमा विशेषतः डालस फोर्ट वर्थ एरियाका नेपालीहरूको सहभागिता भएको हुनाले यसलाई नेपाली समाज टेक्सस भनिए पनि बेसिकली नेपाली समाज डालस फोर्ट वर्थ हो। र यसको निर्वाचनको एक किसिमको चाहिँ माहौल तात्दै गरेको छ र सदस्यता बनाउने, आफ्नो पक्षमा मतदान गर्नको लागि मान्छेहरूसँग सम्पर्क गर्ने र आफ्नो टिमहरू निर्माण गर्ने, आफ्नो एउटा चाहिँ टिम निर्माण गर्ने र समाजसेवा गर्ने उद्देश्य साथ अहिले गतिविधि चलिरहेको छ। छोटो परिचय म नेपाली समाज टेक्ससको बारेमा दिन चाहन्छु। तपाईँहरूमध्ये कतिपयलाई यसको इतिहास थाहा नहुन सक्छ। यो 1998मा गठन भएको, औपचारिक रूपमा गठन भएको एउटा संस्था हो, जति बेलाको जसको पहिलो संस्थापक कोअर्डिनेटर भनौँ, त्यति बेला एडहक कमिटी भनेर गठन गरिएको थियो, जसले एउटा काम सुरु गरेको थियो। हरिदेव जोशीको अध्यक्षतामा एउटा एडहक कमिटी गठन गरेर नेपाली समाज टेक्ससको विधिवत सुरुवात भएको हो। त्यसपछि 1999मा सुदीप राज शर्माले यसको अध्यक्षता गर्नुभयो। 2001 र 2003मा वैकुण्ठ विक्रम थापाले चाहिँ गर्नुभयो। 2005मा गौरीराज जोशीले चाहिँ यसको अध्यक्षता गर्नुभयो। 2007मा रामसी पोखरेलले गर्नुभयो। 2009 र 2011मा प्रेम अधिकारीले गर्नुभयो। 2013मा भुवन आचार्य, 2015मा कृष्ण लामिछाने, 2017मा सुमन थापा र 2019-21मा दिनेश शर्माले यस संस्थाको अध्यक्षता गर्नुभएको छ अथवा यसमा नेतृत्व दिनुभएको छ। अब यसको अलिकति उद्देश्यबारे पनि म तपाईँहरूलाई चाहिँ केही जानकारी गराउन चाहन्छु। नेपाली समाज टेक्ससको उद्देश्य वेबसाइटमा राखिएको उद्देश्य अनुसार चाहिँ के भनिएको छ भने, NST's mission is to create a harmonious, inclusive and equitable community where every member's talent is utilized and their collective and common interest is represented. राम्रो छ।
निकै पनि सबैको एउटा चाहिँ साझा संस्था बनाउने भनिएको छ, जसमा सबैका इन्ट्रेस्टहरूलाई चाहिँ प्रतिनिधित्व हुन्छ भनेर चाहिँ यसमा चाहिँ मिसनमा भनिएको छ। अब्जेक्टिभमा भनिएको छ टु हेल्प क्रिएट अ हार्मोनियस एन्ड इन्क्लुजिभ कम्युनिटी, टु प्रोभाइड नेटवर्किङ अपर्च्युनिटिज टु इट्स मेम्बर्स, to provide Nepali culture and values in Dallas-Fort Worth and beyond, to run education and health program for the community, to coordinate with international organizations भनेको छ। त्यस्तै गोल तपाईहरुलाई भनेर सुनाउँछु, to work as an umbrella organization for all Nepalese organization in Dallas-Fort Worth, to strive for the welfare of the community members in accordance with local and federal regulations, to provide support for relief and build in case of natural catastrophes locally and globally भनेर भनेको चाहिँ अब्जेक्टिभ, गोल, मिसन जे भने पनि यसको मुख्य उद्देश्य भनेको नेपालीहरू जो डालस फोर्ट वर्थमा बस्छन् उनीहरूलाई जोड्ने, उनीहरूका हितहरूको संरक्षण गर्ने, उनीहरूलाई पर्दाखेरि सहयोग गर्ने, उनीहरू हाम्रो धार्मिक, सामाजिक अरू आर्थिक क्षेत्रमा चाहिँ एक किसिमले इनिसिएसन गर्ने र समुदायका मान्छेहरूलाई चाहिँ एक किसिमले मेरो पनि एउटा संस्था छ, म पनि सङ्गठित छु भन्ने चाहिँ एउटा चाहिँ सन्देश दिने अथवा त्यो उद्देश्य छ। अब प्रश्नहरू 1998 देखि 2021 सम्म तपाईको 23 वर्षको अवधिमा एनएसटीले के गर्यो अथवा के गर्न सकेन भन्ने कुरामा चाहिँ एनालाइसिस सबभन्दा पहिला जरुरी छ। सबभन्दा पहिला त यदि बेलसम्म यी कमिटीहरूमा कार्यरत रहेर एक किसिमले नेतृत्व प्रदान गर्ने सम्पूर्ण पदाधिकारीहरूलाई चाहिँ हामी धन्यवाद दिनुपर्छ। तर सँगसँगै हामीले उनीहरूको यो एनएसटीको वृद्धि, एनएसटीको जुन एउटा एक्सपेन्सन विस्तार हुनुपर्ने हो त्यो नभइरहँदा त्यसमा तपाईहरूको कति जिम्मेवारी छ, तपाईहरूले के गर्न चुक्नु भयो भन्ने कुरामा प्रश्न गर्ने पनि समुदायलाई अधिकार छ। किन भन्दा तपाईहरूले समुदायको हितको लागि भनेर यो काम गरिराख्नु भएको छ र त्यसमा प्रश्न गर्नु पाइन्छ। र विशेष गरी केही समयदेखि एक किसिमको झगडाको विचारोपण पनि नेपाली समाजमा देख्न सकिन्छ। र अहिले डालस फोर्ट वर्थमा भन्ने हो भने करिब कमसेकम पनि 40,000 भन्दा बढी नेपालीहरू भएको ठाउँमा मुस्किलले हम्मे परेर 1-2 हजार सदस्य बनाउन पनि स्वतस्फूर्त रूपमा बनाउँ, कसैले भनेको भरमा, कसैले आग्रह गरेको भरमा अथवा कुनै अमुक उम्मेदवारलाई जिताउनको लागि सदस्यता बन्ने बाहेक स्वतस्फूर्त रूपमा बन्नेहरूको संख्या निकै कम छ। मैले माफ गर्नुस्, मैले भन्नुपर्छ म पनि भर्खर सदस्य बनेको छु, तर यसबाट म एक्साइटेड भएर सदस्य बन्नुभन्दा पनि साथीभाइहरूको एउटा चाहिँ आग्रहमा म सदस्य बनेको छु। अर्थात् मलाई नेपाली समाज टेक्सासप्रति यसको जुन मिसन यहाँ भनिएको छ त्यो अनुसार यसले काम गर्छ भन्नेमा इभन म पनि आश्वस्त छैन। मलाई माफ गर्नु होला, मेरो चाहिँ अवस्था त्यही नै हो। र अधिकांश नेपालीहरू जो यसको अभियानबाट टाढै छन्, यो संस्थाबाट टाढै छन्, यसलाई सुनेका छैनन्, बुझेका छैनन् अथवा बुझेर पनि यसमा जान इच्छा राखिरहेका छैनन्, तिनीहरूको पनि मैले प्रतिनिधित्व गर्छु। अर्थात् धेरै मान्छेमा त्यो एउटा चाहिँ आशंका छ। र चाहिँ अहिले मेम्बरसिप को अभियान चल्दै गर्दा सबभन्दा पहिला त हामीले के बुझ्नुपर्छ भने जो नेतृत्वमा हुनुहुन्छ, जस्तो नेपाली समाज टेक्सासको अभियानमा लागिराख्नु भएको छ अथवा त्यो संस्थामा तपाईँ सक्रिय हुनुहुन्छ, विभिन्न तरिकाले थोरै समय दिनुभएको छ, धेरै दिनुभएको छ अथवा इफोर्ट लगाउनु भएको छ, आर्थिक सहयोग गर्नुभएको छ, त्यो तपाईँले गरेको काम सही ठाउँमा प्रयोग भएको छ कि छैन अथवा तपाईँले गरेको काम अनुसारको प्रतिफल आएको छ कि छैन। तपाईँले खेती गर्नुभयो भने पक्कै पनि त्यसबाट चाहिँ के एउटा प्रतिफलको आशा गर्नुहुन्छ। धान बिउ छर्नुभयो भने तपाईँले पक्कै पनि भोलि धान चाहिँ उत्पादन हुन्छ र त्यो भकारीमा लगेर मैले भोलि अन्नको रूपमा चाहिँ त्यसलाई खान पाउँछु भनेर गर्नुहुन्छ। अनि तरकारी लगाउनु भयो भने पनि त्यही हो। त्यस्तै गरेर नेपाली समाज टेक्सासलाई पनि एउटा चाहिँ उत्पादनको रूपमा हामीले हेर्ने हो भने तपाईँहरूले यदि लगानी गरिराख्नु भएको छ, बिउ 1998 देखि तपाईँहरूले बिउ एउटा चाहिँ रोप्नु भएको थियो, त्यसले चाहिँ फल दिनु पऱ्यो नि त, अहिले पनि फल दिनु पऱ्यो।
होइन। जब फल दिन थाल्यो भने त वरिपरि मान्छेहरू झुम्बिन्छन्। तपाईँले देख्नुभयो, यसो हेरौँ, आँप फलेर पाकेको छ भने बाटोमा हिँडेका बटुवाहरूले पनि के गर्छन् भने आँप टिप्न खोज्छन्, त्यहाँबाट झरेर खान खोज्छन् फल, होइन। तल भुइँमा झरेका छन् भने टिपेर खान खोज्छन्। त्यस्तो हुन्छ भने हामी 23 वर्षसम्म हामी यो समाजमा एक किसिमले चाहिँ सक्रिय छौँ, हामीले पानी खनाइरहेका छौँ, होइन। आर्थिक पानी खनाइरहेका छौँ, समयको पानी खनाइरहेका छौँ। कतिपय नेपाली दाजु जो चाहिँ यसमा संलग्न हुनुहुन्छ, तपाईँहरूले समय इफोर्टदेखि लिएर चाहिँ तपाईँ धेरै कुरा तपाईँहरूले लगानी गर्नुभएको छ, होइन। त्यस कारणले चाहिँ जति खनाइएको छ त्यो अनुसार हामीले चाहिँ रिटर्न आएको छ कि छैन भनेर सबभन्दा पहिला अनेस्ट तपाईँको विवेचना तपाईँले गर्नुपर्छ, सबै हामीले गर्नुपर्छ। हामी सबैले जो यसमा लाग्न प्रयास गरिरहेका छौँ, सबभन्दा पहिला त्यो विवेचना गर्नु पर्यो। त्यसको उद्देश्य के हो, उद्देश्य पुरा गर्नको लागि गर्ने काम के हो, कसरी काम गर्ने हो त। सबभन्दा मैले नेपाली सङ्घ संस्थाहरू चुकेको देखेको चाहिँ त्यही नै हो। चुकेको देखेको के हो भने गोल एकातिर छ, त्यो गोल पुरा गर्नको लागि गर्ने काम चाहिँ अर्कोतिर पाइन्छ। अब जस्तो चुनाव आयो, अब चुनावमा सबै रन्किन थाले, चुनाव आयो, मेम्बरसिपको क्याम्पेन अब सुरु भयो। एक त यो मेम्बरसिपको क्याम्पेन एउटा समुदायमा सङ्गठित गर्ने भन्ने कुरा चुनावसँग कुनै रिलेटेड हुनुपर्ने कुरा होइन। जहिले पनि हामी सङ्गठित हुनुपर्छ, एभ्रिडे हामी सङ्गठित हुनुपर्छ। त्यो सङ्गठित हुनको लागि चुनावै आउनुपर्ने, मेम्बर बन्नको लागि चुनावै आउनुपर्ने भन्ने यो जुन कन्सेप्ट हो, यसलाई बन्द गर्नुपर्छ। त्यसको लागि सबभन्दा पहिला मेरो विचारमा चुनावमा भाग लिनको लागि कमसेकम 6 महिना अगाडि मेम्बर भएको हुनुपर्ने एउटा नियम पारित गर्नुपर्छ। बिफोर 6 months, 6 महिना अगाडि भन्दा पछाडि कोही पनि मेम्बर भएको छ भने त्यसले भोट हाल्न नपाउने नियम बनाउनुपर्छ, नम्बर 1। अर्को कुरा, जो समाजमा तपाईँले चाहिँ सङ्गठित रूपमा चाहिँ तपाईँले यो नेपाली समाजलाई अगाडि बढाउन भनेर लाग्नु भएको छ भने के कारणले समाजमा यो सङ्गठनको आवश्यकता छ, होइन। र चाहिँ के कामहरू भएका छन्, के भएका छैनन्, के हुन बाँकी छ र तपाईँले के गर्न चाहनुहुन्छ भन्ने कुरा स्पष्ट खाका यहाँ हुनुपर्छ। तर त्यो यहाँ भइरहेको छैन। मैले सुनेको छु, उहाँहरू हुन त मसँग आउनु भएको छैन, अभियसली आउने कुरा पनि भएन, मसँग आएर चाहिँ त्यस्तो ठुलो प्राप्त गर्ने कुरो पनि केही होइन। तैपनि मैले सुनेको, बाहिरबाट हल्ला सुनेको चाहिँ राजेश अर्यालजी र चाहिँ राजेन्द्र वाग्लेजी अहिलेको चुनावमा प्रतिस्पर्धी हुनुहुन्छ। दुवैजना राम्रो हुनुहुन्छ। उहाँहरूको व्यक्तिगत ब्याकग्राउन्ड मलाई डिटेलमा थाहा छैन, म चाहिँ त्यस्तो व्यक्तिगत उहाँहरूको अर्गनाइजेसनल लिडरसिप कस्तो छ भन्ने पनि मलाई डिटेलमा थाहा छैन। त्यस कारणले उहाँहरूको त्यसबारेमा मैले प्रश्न गर्न म सक्दिनँ। तर समाजमा काम गरिरहेको हुनाले उहाँहरू र समाजमा केही काम गर्न अगाडि बढ्नुभएको हुनाले उहाँहरूले केही कुराहरू भने सामाजिक रूपमा प्रश्न पार्न जरुरी छ। एउटा कुरा, उहाँहरूले विगतमा के गर्नुभयो, उहाँहरूको कार्यकाल, जस्तो राजेश अर्यालजी मेरो विचारमा एनआरएनको यो च्याप्टरको प्रेसिडेन्ट हुनुहुन्थ्यो, र चाहिँ हाम्रो राजेन्द्र वाग्लेजी अहिले भाइस प्रेसिडेन्ट हुनुहुन्छ। मेरो विचारमा किसिमले दिनेश शर्माजीले अलिकति यता अमेरिकन पोलिटिक्समा जान थालेपछि उहाँले चाहिँ एक किसिमले कार्यवाहक जस्तो पनि चाहिँ काम गरिराख्नु भएको छ नेपाली समाज टेक्सासको। त्यस हिसाबले उहाँले यो अवधिमा के गर्नुभयो, अथवा चाहिँ उहाँ उपसभापतिको रूपमा, भाइस प्रेसिडेन्टको रूपमा के काम गर्नुभयो, उहाँले के चुनौती देख्नुभयो, के खराबी देख्नुभयो, के राम्रा देख्नुभयो र भावी योजना छ भन्ने कुरा चाहिँ छर्लङ्ग चाहिँ तपाईँहरूले भन्नुपर्छ। यो लाज नमानिकन भन्नुपर्छ। र चाहिँ यदि तपाईँहरूसँग त्यो भन्ने भिजन छैन भने तपाईँहरू पाखा लाग्नुपर्छ। त्यो चाहिँ मेरो प्रष्ट कुरा हो। तपाईँहरूले के गर्नुभयो, विगतमा आफ्नो अरू अर्गनाइजेसनमा तपाईँ रहँदाखेरि यदि यसमा केही गर्नुभएको छैन भने, अथवा यसैमा आएर केही गर्नुभएको छ भने पनि के गर्नुभयो, के समस्या देख्नुभयो, उद्देश्य के अनुसारको चाहिँ काम भएको छ छैन, भएको छ भने कसरी भएको छ, भएको छैन भने तपाईँले कसरी गर्नुहुन्छ, यो कुरा चाहिँ तपाईँहरूले इमान्दारीपूर्वक तपाईँहरूले प्रश्न गर्नुपर्छ। यदि तपाईँहरूले उही मान्छे बोकेर हिँड्ने, होइन, ग्याङ बनाउने, होटलमा गएर चाहिँ तपाईँको चाहिँ बसेर 2-4 जना चाहिँ बोकेर चाहिँ 2-4 जना हनुमानहरूको एउटा चाहिँ ग्रुप बनाएर
तपाईँहरूले चाहिँ गर्ने हो भने माफ गर्नु होला, तपाईँ नलाग्नुहोस्, समय बर्बाद नगर्नुहोस्। किन समय बर्बाद नगर्नुहोस् भने त्यो तपाईँलाई पनि फाइदा छैन। केटाकेटी हेर्नुहोस्, व्यापार गरिराख्नु भएको छ भने व्यापार गर्नुहोस्, दोकान चलाउनुहोस्, एउटा बरु अरू कसैसँग मिलेर एउटा स्टोर खोल्नुहोस् होइन। त्यहाँतिर जानुभयो भने के हुन्छ भने कमसेकम 1-2जनाले रोजगारी पनि पाउँछन्, तपाईँले परिवारलाई पनि टाइम दिन पाउनुहुन्छ होइन। अनि समुदायलाई पनि तपाईँको यो चाहिँ तपाईँको दोहोरो खिचातानीमा पर्नु परेन। बेसिक कुरा तपाईँले केही गर्न आउनुभएको छ भने प्लिज के गर्नु भने एउटा क्लियर कट एउटा मेसेज जनतामा डिएफडब्ल्यूको मान्छेहरूमा दिनुहोस्, जसले के गरोस् भने मान्छेलाई चाहिँ स्वयं एउटा चाहिँ ऊर्जा प्रदान गरोस्। म त नेपाली समाज टेक्सटाइलमा जानुपर्छ, त्यहाँ त यस्ता एक्टिभिटिजहरू हुन्छन् होइन, त्यहाँ त यस्तो कुरा गरेको छ। 2008मा जब चाहिँ चेन्जको नारा लिएर चाहिँ बराक ओबामा चाहिँ अमेरिका आएका थिए, उनले चाहिँ लाखौँ नयाँ मतदाताहरू चाहिँ सिर्जना गरे। कतिपय स्टेटमा उनको पहिला चाहिँ रिपब्लिकनले जितेका स्टेटहरूमा उनले चाहिँ 10 पोइन्टले चाहिँ लिड गरेर जिते। भनेको पनि तपाईँले मेसेज तपाईँले के गर्नुहुन्छ भनेर एउटा चाहिँ क्लियर कट तपाईँले बाहिर भिजन लिएर आउनुहोस् होइन। फलानाले भनेर उठेको अथवा फलानु उठ्यो, अब यसलाई त जसरी हराउनु पऱ्यो भनेर तपाईँ उठ्नुभयो। यहाँ धेरै त्यस्तो पनि हुने गरेको छ। म उठ्न मन थिएन तर त्यो उठ्यो, त्यसलाई त हराउनु छ नि, त्यस्तो कुरा छ। त्यस कारणले चाहिँ कसैको विरुद्धमा अथवा कसैको इन्ट्रेस्टमा तपाईँ नउठ्नुहोस्। साथीभाइहरूले भने के गर्ने होइन, अरू कोही रहन्छन् हाम्रो लाइनको मान्छे, नउठ्नुहोस्, केही फरक पर्दैन होइन। उठ्ने चाहिँ यदि भिजन छ, यसको बारेमा तपाईँले केही देख्नु भएको छ, एउटा सपना छ नेपाली समाज टेक्सटाइल्सलाई यो रूपमा मैले चाहिँ रूपान्तरण गर्छु, यो रूपमा यसलाई चाहिँ नयाँ दिशामा अगाडि लैजान्छु भनेर चाहिँ तपाईँ आउनुभएको छ भने तपाईँहरूलाई स्वागत छ। र त्यो तपाईँका ती कुराहरूले मेरो विचारमा नेपाली समाजको यो टेक्सटाइल्सको एउटा जुन एउटा कम्युनिटी छ यसलाई ऊर्जा दिन्छ र धेरै मान्छेहरू स्वतस्फूर्त रूपमा मेम्बर पनि बन्नुहुन्छ। तपाईँले मेम्बर बनाउन घर घर धाइरहन पनि पर्दैन। तपाईँको यदि तपाईँले सही रूपमा तपाईँ एउटा चाहिँ नेपाली समाज टेक्सटाइल्सलाई नयाँ उचाइमा लैजान खोज्नु भएको छ, तपाईँसँग त्यो ऊर्जा छ, तपाईँसँग त्यो जागर छ र तपाईँसँग त्यो योजनाहरू छन् भने नम्बर 1 त्यो कुरा भयो। उम्मेदवारहरूको हकमा जुनसुकै पदमा आउन खोज्नु भएको छ भने पनि, यहाँ अध्यक्षको मात्रै कुरा होइन, जुनसुकै पदमा पनि तपाईँहरू आउन खोज्नु भएको छ भने प्लिज कन्सिडर द्याट, ब्रिङ समथिङ, केही लिएर आउनुहोस्। यो झुन्ड बोकेर चाहिँ नआउनुहोस्, प्लिज झुन्ड नलिएर आउनुहोस्। मान्छेको झुन्ड लिएर आएर तपाईँ ग्रुपिजम गरेर पार्टीको एउटा चाहिँ कार्यकर्ताको चाहिँ तरिकाले चाहिँ पनि नआउनुहोस्। यो काम छैन। किन काम छैन कि किन भन्दा अरूभन्दा पनि तपाईँ आउनुहुन्छ यो संस्था चलाउनु पऱ्यो, आउनु पऱ्यो नि त भनेर नआउनुहोस् के। संस्था बन्द भएन केही फरक पर्दैन। जब त्यो संस्थाले आफ्नो उद्देश्य अनुरूप काम गर्दैन, नेपाललाई एकै ठाउँ ल्याउने भनेर चाहिँ यो गठन भएको संस्थाले एक ठाउँ ल्याउँदैन, उल्टो साथी विभाजन गर्छ भने छोडिदिनुहोस् न होइन। त्यसमा तपाईँको समय पनि बचत भयो, समुदायको इनर्जी पनि बचत भयो, अनि यो सारा हल्ला दङ्गा पनि बन्द भयो, फाइदा छ। त्यस कारणले चाहिँ तपाईँ नआउँदैमा यहाँ केही भइहाल्ने पनि केही छैन। त्यस कारण यदि तपाईँमा त्यो खालको क्लियर भिजन छैन भने, क्लियर तपाईँको रूपरेखा छैन भने, तपाईँले गर्न खोजेको काम स्पष्ट तपाईँ हुनुहुन्न भने तपाईँ नआउनुहोस्, काम गर्नुहोस्। एमाजोनमा गएर घन्टा हान्ने हो कि अथवा अरू कुनै ठाउँमा गएर घन्टा हान्ने हो कि तपाईँले व्यापार गरिरहनु भएको छ भने त्यही व्यापार गर्नुहोस्, नआउनुहोस् प्लिज। तर छ भने आउनुहोस्, प्लिज छ भने आउनुहोस्। हामीहरू तपाईँहरूलाई समर्थन गर्न तयार छौँ, तर एउटा निश्चित उद्देश्य साथ त्यो संस्थालाई नयाँ उचाइमा लैजानको लागि आउनुहोस्। कुनै ग्रुपको तपाईँको इन्ट्रेस्ट फुलफिल गर्नको लागि अथवा कुनै व्यक्तिहरूको चाहिँ तपाईँको चाहना पुरा गर्नको लागि तपाईँ नआउनुहोस्। डोन्ट कम हियर, एउटा कुरा भयो। अब बाँकी अब अर्को कुरा चाहिँ मतदाताहरू जो चाहिँ समाजका सदस्यहरूको लागि पनि मेरो एउटा अपिल छ। अब चुनाव आएपछि तपाईँको घरमा मान्छेहरू आउँछन्, तपाईँलाई सोध्छन् मेम्बर बनिस् कि बनिनस् भनेर। सबभन्दा पहिला त तपाईँ आफ्नै बुताले मेम्बर बन्नुहोस्। 20 रुपियाँ तिरेर आफ्नै बुताले मेम्बर बन्नुहोस्, आफ्नै बुताले मेम्बर बन्नुहोस् प्लिज। 20 रुपियाँ तिर्न नसक्ने मेरो विचारमा नेपाली समुदायमा यहाँ धेरैजना हुनुहुन्न होला,
कति बेला होला त्यो पनि समस्या म मान्छु। तर अधिकांश मान्छेहरूले 20 रुपियाँ तिरेर मेम्बर बन्न सक्ने हुनुहुन्छ अवस्थामा तपाईँ आफै मेम्बर बन्नुहोस्। आफै मेम्बर भएपछि के हुन्छ तपाईँहरूलाई मैले भन्नु के हुन्छ तपाईँले आफैले आफ्नो भोट आफै निर्णय गर्न सक्नुहुन्छ। ठुल्दाले भनेको भरमा तपाईँले चाहिँ भोट हाल्न पर्दैन, अर्को चाहिँ कुनै मान्छेले भनेको भरमा तपाईँले भोट हाल्न पर्दैन। आफ्नै स्वेच्छाले यसो हेर्न पाउनुहुन्छ यी अनुहारहरू यिनीहरूले के काम गरेर चाहिँ यसो बुझ्न पनि पाउनुहुन्छ। तपाईँलाई पनि एक किसिमको त्यो भोट हाल्दाखेरि एउटा आनन्द आउँछ। त्यस कारण पहिला मेम्बर आफू बन्नुहोस्, आफ्नो गल्तीबाट हेर्नुहोस् र मेम्बर बन्नुहोस्। र मेम्बर बनिसकेपछि के गर्नुहोस् भने मान्छेको यसो इतिहास हेर्नुहोस्। अध्यक्षको अथवा महासचिवको उम्मेदवार छ भने त्यसको छिमेकीलाई सोध्नुहोस्। सबभन्दा पहिला त छिमेकीलाई थाहा हुन्छ। हुन त छिमेकीहरूले धेरै जसो नेगेटिभ कुरा पनि गर्न सक्छन्, तर पनि ओभरअल तपाईँले एकजनालाई सोधेर हुन 4-5जनालाई सोध्नुभयो यो मान्छेको काम कस्तो शैली कस्तो छ, मान्छेलाई दुःख दिने प्रवृत्तिको छ कि, मान्छेलाई छल्ने जाली खालको मान्छे छ कि, जाल झेल गरेर चाहिँ तपाईँको चाहिँ सम्पत्ति कमाएको होला, पैसा कमाएको छ भनेर त्यसको पछि नलाग्नुहोस् क्या, होइन। कसरी पैसा कमाएको छ भनेर त्यसको पछि लाग्नुहोस्। जाल झेल गरेर अर्कालाई धोका दिएर पैसा कमाइरहेछ कि त्यतातिर ध्यान दिनुहोस्। पैसा कमायो त्यसले खर्च गर्न सक्छ, 10,000 चन्दा दिन पर्छ भनेर त्यसले समाजलाई हित गर्दैन के, त्यसले समाजलाई हित गर्दैन। त्यसको एउटा निश्चित उद्देश्य साथ त्यो मान्छे आएको हुन्छ, त्यो त्यसको आफ्नो स्वार्थ पुरा गर्न आएको हुन्छ। किन भन्दा उसले धोका दिन्छ, जालझेल गर्छ, स्वार्थ पुराको लागि उसले त्यो संस्थामा आएको हुन्छ। त्यस कारणले चाहिँ त्यसलाई चिन्नुहोस्। सबभन्दा पहिला 2-4जना वरिपरिका ब्याकग्राउन्ड चेक गर्नुहोस्। अमेरिकामा जागिर खान जान पऱ्यो भने, कुनै राम्रो जागिर खान जान पऱ्यो भने ब्याकग्राउन्ड चेक गरिन्छ 10 वर्षको। भने एउटा संस्था नेतृत्व गर्न आइरहेको मान्छेलाई तपाईँले पब्लिकले ब्याकग्राउन्ड चेक गर्ने हो। उसले त भनेर आउँछ तपाईँको विभिन्न खालका चाहिँ तपाईँको पगरी गुथेर आएको हुन्छ, होइन, सेता सफेद कपडाहरू लगाएर आएको हुन्छ कि मभन्दा चाहिँ राम्रो कोही छैन, मभन्दा शुद्ध कोही छैन, मैले यो चाहिँ दुनियाँ मैले सपार्छु, म ठिक गर्छु भनेर आउँछ। तर तपाईँ जज त तपाईँ हो नि त, भोट हाल्ने तपाईँले हो नि त, होइन। भोट हाल्ने मान्छेहरूले चाहिँ के जज गर्नु पऱ्यो भने त्यो कपडामा जुन बाहिरबाट जुन कपडा सेतो छ त्यो भित्र खोलेर हेर्नुहोस्। त्यो कपडाभित्र कतै कालो कपडा पो छ कि त्यतातिर ध्यान दिनुहोस्, होइन। अथवा अलिकति रिसर्च गर्नुहोस् यो मान्छे ठिक छ कि छैन भनेर। कसैले भनेर भोट हाल्ने, मेरो साथीले भनेर गइहाल्यो नि त भनेर हाल्ने, त्यो एउटा त्यो भनेको के हो भने त्यो संस्थाप्रतिको त्यति उत्तरदायित्व बोध होइन। त्यो भनेको के भने एउटा कर्मकाण्ड पुरा गरेको भनिन्छ त्यसलाई, भने हालिदिउँ न त। तर तपाईँ सचेत भएर हाल्ने हो भने चाहिँ तपाईँले उम्मेदवारहरूको बारेमा केही न केही उनीहरूको पृष्ठभूमि के छ, उनीहरूको विगत के छ र अहिले भविष्यको योजना के छ भनेर चाहिँ हामीले भोट हाल्नुपर्छ। त्यस कारण सबभन्दा पहिला शर्त मेरो विचारमा डालस फोर्ट रोडमा ठुलो चाहिँ नेपाली समुदाय भएको हुनाले हामी सबै एकचोटि चाहिँ सदस्य बनाऊँ, स्वतस्फूर्त रूपमा बनाऊँ, आफै बनाऊँ, होइन। क्रेडिट कार्ड दिएर पनि तपाईँको बन्ने भएको हुनाले क्रेडिट कार्डबाट फुत्त चाहिँ तपाईँको एउटा मेम्बरसिप लिउँ र चाहिँ त्यसपछि सुरु गरौँ को राम्रो छ को नराम्रो छ भन्ने। अब यहाँ फेरि सबै धेरैजना अब त्यही न केही इस्युवाला हुन सक्नुहुन्छ, सबै दुधले धोएका मान्छेहरू नहुन सक्छन्, कतै कहीँ दाग भए पनि तिनीहरू मध्येबाट एउटा राम्रो मान्छे रोज्नु पऱ्यो, होइन। दुईवटा खराब छन् भने पनि कम खराब भएकोबाट रोज्नु पऱ्यो। हुन त हामीसँग जे अप्सन छ विकल्पहरूमध्ये रोज्दिन हो। अब दुईवटा अध्यक्ष उम्मेदवार भयो भने हामीले तेस्रो अब बाहिरको मान्छे कुनै शुद्ध खोज्न त हामी सक्दैनौँ, किन त्यो शुद्ध मान्छे यहाँ लड्न पनि तयार हुनु पऱ्यो। अब यही मध्ये पनि कुनै दुईवटा अशुद्ध छन् भने मानौँ भने जस्ट काल्पनिक कि तिनीहरू मध्ये चाहिँ विच बेटर हो त्यतातिर जाउँ, महासचिव पनि त्यसैमा जाउँ। सबभन्दा पहिला त्यस कारणले चाहिँ मेरो भनाइ के छ भने मेम्बरसिप आफ्नै गोजीको पैसाले लिउँ र थोरै रिसर्च गरेर उम्मेदवारलाई भोट हाल्नको लागि प्रयास गरौँ र आफ्नो साथीभाइलाई पनि आफूले जानेको जानकारीहरू सेयर गरौँ ताकि उनीहरूलाई पनि एक धारणा बनाउन चाहिँ मद्दत पुगोस्। तपाईँले खुद्रुको भित्र भोट हालेर मात्रै हुँदैन, सर्कलमा पनि आफ्नो साथीभाइको सर्कलमा पनि यो मान्छेले चाहिँ यो काम गर्न खोजिरहेको छ है, यो मान्छे चाहिँ अथवा अर्को मान्छे चाहिँ यो चाहिँ ठिक रहन्छ है, यसले चाहिँ यसरी मान्छेहरूलाई धोका दिएको रहेछ, समुदायका अर्को मान्छेहरूलाई चाहिँ विभिन्न चाहिँ प्रलोभन दिएर चाहिँ बिजनेसमा धोका दिएको रहेछ अथवा काममा धोका दिएको रहेछ,
कुनै गतिविधिमा चाहिँ समाजमा गरिने गतिविधिमा चाहिँ उसले एउटा नराम्रो खालको चाहिँ एक्टिभिटिजहरू गरिरहेको छ भने त्यसलाई चाहिँ बेलैमा चाहिँ तपाईँको हामीले पन्छाउने काम गरौँ। संस्थामा छिरिसकेपछि त्यो खिल बसिसक्यो भने के हुन्छ, खिल बसेपछि के हुन्छ भन्दा त्यो निकाल्न अलिक गाह्रो हुन्छ। त्यस कारणले समाजमा संस्थामा खिलहरूको प्रवेश चाहिँ निषेध गर्नको लागि सबभन्दा पहिला तपाईँ हामी जो सर्वसाधारण छौँ, जो भोट हाल्छौँ, जो समुदायका सदस्य हौँ, तिनीहरूको सबभन्दा ठुलो जिम्मेवारी हुन्छ। माथिबाट परिवर्तन गर्ने भनेको के हो भने त्यो हामीबाट अहिले चाहिँ कस्तो भयो भने हामीबाटै पनि एक किसिमको चाहिँ तल्लो लेभलबाटै तपाईँको रिभोल्युसन हुनुपर्ने आवश्यकता मैले देखेँ। माथिबाट रिभोल्युसन हुँदो रहेछ। माथिबाट के हुँदो रहेछ, माथिको मान्छे जब उसलाई त ढुक्क छ नि त, मैले भोट हालिहाल्छु, तपाईँले भोट हालिहाल्नुहुन्छ, उसले चेन्ज हुनुपर्ने कुनै आवश्यकतै छैन के। तर पीडित को छ भने हामी नै छौँ। हामीले पनि एउटा चाहिँ छोटो चिन्जान, छोटो एउटा चाहिँ तपाईँको स्वार्थको भरमा अथवा छोटो एउटा आफ्नो कुनै मेरो अध्यक्ष उम्मेदवार भयो भने मलाई अध्यक्षले मलाई के गरिदिन्छ भन्ने आधारमा होइन कि समग्र समाजलाई कसले रिप्रेजेन्ट गर्न सक्छ, कसले नेतृत्व दिन सक्छ, कसले नयाँ दिशामा लैजान सक्छ, नयाँ कसले सक्रिय बनाउन सक्छ भन्ने खालको त्यो खालको नेतृत्व हामीले रोज्न आवश्यक छ। र तिनीहरूलाई पनि हेरौँ, तिनीहरू आज दिउँसो तपाईँ कहाँ भोट माग्न आउँछन्, तर राति उनीहरू गएर अर्को कुनै चाहिँ तपाईँको अदृश्य शक्तिहरूसँग उनीहरू चाहिँ चलखेल गरिरहेछन् भने तिनीहरूलाई पनि भोट हाल्न हुँदैन। तिनीहरू जो अनेस्ट छन्, इमान्दार छन् र तपाईँको भोटमा विश्वास गर्छन् भने तिनीहरूलाई चाहिँ हामीले भोट हाल्नुपर्छ र जिताउनुपर्छ। त्यही नै हो आजको मेरो यो विषयवस्तु। तपाईँहरूलाई कस्तो लाग्यो प्रतिक्रिया भने दिन नभुल्नु होला। र चाहिँ फेरि पनि तपाईँहरूलाई भन्छु, मेरो पडकास्ट माई पडकास्ट सेन्टरलाई तपाईँहरूले युट्युबमा सब्सक्राइब गर्न पनि नभुल्नु होला। र आगामी दिनमा अन्य विवेचनात्मक भिडियोजहरू ल्याएर म तपाईँहरूसँग आउनेछु। त्यति जेलसम्मको लागि हस् त, धन्यवाद, नमस्ते र